Hello everyone and welcome to the channel. हामीले प्रिभियस भिडियोमा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको कन्सेप्टको बारेमा कुरा गरेको थियौं जसमा हामीले क्लास इन अब्जेक्ट, एब्स्ट्र्याक्सन, इन्क्याप्सुलेसन, इनहेरिटेन्स, एब्स्ट्र्याक्ट क्लास र इन्टरफेसको बारेमा कुरा गरेका थियौं। सो अब हामी मेथड्सको बारेमा कुरा गर्न चाहन्छौं। मेथड भनेको चाहिँ एउटा ब्लक अफ कोड हो जसले चाहिँ प्रोग्रामको रिक्वायरमेन्ट अनुसारले एक्जिक्युट गर्ने गर्छ। मेथड टु टाइप्समा हुन्छ, एउटा प्यारामिटर वाला र अर्को प्यारामिटर नभएको वाला। सो मेथड बनाउँदाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा एउटा फर्स्टमा हाम्रो मेथड बनाउँदाखेरि एक्सेस मोडिफायर हुन्छ, त्यसपछि त्यसको रिटर्न टाइप हुन्छ, त्यसपछि मेथडको नेम हुन्छ। त्यो नेमले चाहिँ हामी त्यसलाई के काम गर्दैछौँ भनेर त्यसले जनाउँछ। अनि त्यसैगरी मेथड विथ प्यारामिटर्समा चाहिँ एक्सेस मोडिफायर, रिटर्न टाइप, मेथड नेम सेम भइहाल्यो, तर हामीले जुन ब्र्याकेट ओपन गर्छौँ स्मल ब्र्याकेट, त्यो ब्र्याकेटभित्र चाहिँ प्यारामिटर टाइप र प्यारामिटर नेम। सो अब एक्सेस मोडिफायर भनेको पब्लिक, प्राइभेट, प्रोटेक्टेड एक्सेट्रा भइहाल्यो हैन। अनि रिटर्न टाइप भनेको भोइड, इन्टिजर, स्ट्रिङ, अब्जेक्ट भनेपछि हामीले कुनै क्लासलाई पनि युज गर्न सक्छौँ रिटर्न टाइपमा। सो मेथड नेम भनेको इट इज अ डेफिनेसन अफ वाट मेथड डज हैन। अब एउटा कुनै हामीले जस्तो कुनै एउटा मेथड बनाउँछौँ जसले चाहिँ दुईटा नम्बर एड गर्छ भने त्यो मेथडको नाम के राख्ने भन्दा चाहिँ एड नम्बर्स भनेर राख्न पाइयो नि त। सो मेथड कुनै मेथडको नेमिङ गरिन्छ भने त्यो नेम चाहिँ के भन्छ त्यसले के काम गर्छ भन्ने कुरा चाहिँ त्यसले बुझाउनु पर्छ त्यो मेथड नेमले। सो प्यारामिटर भनेको इट क्यान बी एनिथिङ यु वान्ट हैन। जस्तो प्यारामिटर्स क्यान बी मल्टिपल एन्ड इज युज विथ कमा सेपरेटेड। सो मल्टिपल प्यारामिटर्स पनि राख्न सकिन्छ एउटा मेथडमा भन्न खोजेको हो यसले। एक्जाम्पल हेऱ्यो भने पब्लिक भोइड से हेलो भन्ने प्यारामिटर विदाउट प्यारामिटरवाला हाम्रो के हो त मेथड हो, त्यसले चाहिँ के गर्छ हेलो प्रिन्ट गरिरहेको छ हैन। सो भोइड एड नम्बर्स भन्ने के गर्छ दुईटा नम्बर एड गरेर एड गरिरहेको छ हैन। सो फर्दर एक्जाम्पल चाहिँ हामी कोडमा गएर हेरौँ। म चाहिँ भिजुअल स्टुडियो कन्सोल एपमा आइसकेको छु। अब हामी मेथडको डेमो गर्नलाई चाहिँ एउटा क्लास बनाऊँ, पब्लिक क्लास मेथड डेमो भनौँ। सरी, यो मेथड डेमो भित्र चाहिँ एउटा हामी पहिला एक्जाम्पलमा दिए जस्तो एउटा मेथड बनाउँ है, पब्लिक भोइड से हेलो भनेर। यसमा मैले हेलो भने हाम्रो मेथड बन्यो है। एज हामीले कुरा गरेको थियौँ पब्लिक भनेको एउटा एक्सेस मोडिफायर हो। एक्सेस मोडिफायरले चाहिँ के जनाउँछ त हाम्रो त्यो कुरा चाहिँ हामीले त्यो मेथड चाहिँ पर्टिकुलर मेथड चाहिँ हामीले कहाँबाट एक्सेस गर्न पाउँछौँ भनेर। एज पब्लिकले के स्टेटस छ पब्लिकले युज गर्न पाउँछौँ भन्ने हुन्छ। सो भोइड भनेको एउटा रिटर्न टाइप हो जसले चाहिँ केही पनि रिटर्न गर्दैन। सो सेल हेलो भनेको चाहिँ हाम्रो मेथड नेम भयो जुनले चाहिँ हेलो भनेर प्रिन्ट गरिरहेको छ। अब मैले यो कुरालाई यहाँ युज गर्नु पर्ने यसको अब्जेक्ट बनाउनु पर्छ। सो मेथड डेमो अब्जेक्ट इक्वल्स टु न्यू मेथड डेमो। सो अब्जेक्ट डट से हेलो भनेर भन्यो भने त्यसलाई एकचोटि रन गरौँ। सो हाम्रोमा हेलो भनेर कन्सोलमा प्रिन्ट भइसकेको छ हैन। यसलाई क्लोज गरिदिन्छु म। त्यसै गरी हामी अर्को मेथड बनाऊँ एक्जाम्पलमा दिएकै पब्लिक भोइड एड नम्बर भनेर। त्यसमा चाहिँ प्यारामिटर थियो इन्ट ए र इन्ट बी भनेर, इन्ट बी। सो कन्सोल राइट लाइन ए प्लस बी गऱ्यो भने अब ओबिजे डट एड नम्बर। सो ए र बी पास गर्नुपर्छ हामीले अब मेथड कल गर्दाखेरि। सो 2 र 3 भनेर पास गर्दै मैले यहाँनिर। सो हामीले कुनै पनि मेथड चाहिँ यदि प्यारामिटराइज मेथड बनायौँ भने त्यसले चाहिँ केही प्यारामिटर एक्सपेक्ट गरे हुन्छ। सो कल गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ त्यसमा प्यारामिटर पास गरिदिनुपर्छ है। सो प्यारामिटर पास गरिसकेपछि 2 र 3 आयो। सो यसले 2 र 3 लाई चाहिँ के गर्छ एड गर्छ। माथिकोमा प्यारामिटर थिएन त्यही भएर हामीले केही पठाउनु परेको थिएन यो फङ्सनभित्र। सो यसले चाहिँ के गर्छ हेलो प्रिन्ट गरिदियो। सो यसलाई रन गरौँ। सो 5 आइसकेको छ एन्सर हैन। अब हामी एउटा रिटर्न टाइपवाला मेथड बनाऊँ है। सो रिटर्न टाइपवाला मेथडमा चाहिँ के हुन्छ त पब्लिक भयो अनि रिटर्न टाइप राख्नु पर्यो है। सो रिटर्न टाइपमा हामीले इन्टिजर, स्ट्रिङ, अब्जेक्ट नेम सबै हुन्छ भनेको थियो। सो पालै सबैको इक्जाम्पल हेरौँ। सो भोइडको हामीले हेरिसक्यौँ। अब इन्टिजरको बनाएर हेरौँ। सो इन्ट भने मैले पब्लिक इन्ट। अब मेथड नेम भनेको के गर्ने त एड नम्बरै भनेर राखिदिन्छु है। सो एड नम्बर इन्ट ए इन्ट बी। सो अब यो नम्बर भयो। सो यसले के गर्छ त यहाँ के गर्छ भन्दाखेरि चाहिँ अलरेडी डिफाइन भनेपछि माथि
सो यसलाई चाहिँ कमेन्ट गरिदिउँ सबैले रिटर्न गर्छ के त a प्लस b सो यसले यहाँबाट रिटर्न गरिसकेपछि यहाँ माथि हामी जब हामी कल गर्छौँ हैन त्यति बेला हामीले यसको यसले रिटर्न गरिरहेको भ्यालु क्याप्चर गर्नुपर्छ के फर्स्टमा हामी यतिकै रन गरेर हेरौँ है त त्यसले सी हेललाई कमेन्ट गरिदिन्छु त्यसलाई हामीले यतिकै रन गर्दाखेरि हाम्रो कन्सोलमा केही पनि आउटपुट देखिन्न है हामीले void भन्दा बाहेक जुनै पनि रिटर्न टाइप राख्यौँ भने चाहिँ त्यो रिटर्न भएको भ्यालु चाहिँ हामीले कहीँ क्याप्चर गर्नुपर्ने हुन्छ सो हामीले रिटर्न टाइप जब युज गर्छौँ तब हामी रिटर्न गर्दाखेरि त्यो मेथडबाट केही न केही भ्यालु हामीलाई आउँछ सो त्यसले भ्यालुलाई चाहिँ हामी कहीँ न कहीँ स्टोर गर्नुपर्छ सो मैले अहिलेको लागि चाहिँ सम भन्नेमा हैन एड अ नम्बरबाट आएको भ्यालुलाई चाहिँ मैले के गरेँ त स्टोर गरेँ अनि त्यसलाई पनि प्रिन्ट गर्दै हैन अब इन्टिजर रिटर्न टाइपको त गर्यौँ अब हामी स्ट्रिङ रिटर्न टाइप गरौँ सो पब्लिक स्ट्रिङ रिटर्न हेलो भनेर भनिदिन्छ सो रिटर्न हेलोमा चाहिँ रिटर्न स्ट्रिङ हो त्यही भएर डबल कोटेडमा हेलो भनेर भनिदिन्छ है सो अब यो रिटर्न हेलोलाई कल गर्दाखेरि चाहिँ सेम हाम्रो यहाँनिर var hello obj डट रिटर्न हेलो है सब मैले कन्सोल राइट हेलो गर्दै मैले माथि यो सम एड नम्बरले जसरी क्याप्चर गरेको छ त्यसरी नै स्ट्रिङलाई पनि यहाँ एउटा भेरिएबलमा क्याप्चर गरेँ हैन त्यो चाहिँ स्ट्रिङ टाइपको छ अब यो रिटर्न गर्दाखेरि चाहिँ कन्सोल राइट गर्दाखेरि चाहिँ हेलो नि प्रिन्ट हुनुपर्छ हेलो पनि प्रिन्ट भयो अब रह्यो एउटा अब्जेक्ट टाइप भन्ने सो त्यसको लागि चाहिँ म एउटा क्लासै बनाउँछु है सो एउटा क्लास बनाऊँ यस क्लासमा पर्सन भनेर राख्यौँ पब्लिक बनाऊँ यसमा चाहिँ पब्लिक इन्ट आइडी नेम डिस्क्रिप्सन चाहिएन अहिलेको लागि एड्रेसै ठिक छ एड्रेस अनि यस हाम्रो कुनै यस्तो क्लास छ है सो मैले यहाँ प्रोग्रामर सीएस मा आएर अब हामी एउटा मेथड लेखौँ जसले चाहिँ पर्सन रिटर्न गर्छ हैन त सो पब्लिक पर्सन एज हाम्रो पर्सन चाहिँ आज हाम्रो रिटर्न टाइप युज भयो सो गेट पर्सन भनिदिन्छु मेथडको नाम सो यसलाई ओपन गरौँ है सो अब हामीले पर्सन रिटर्न गर्नु पर्यो भने हामीले के भन्छ पर्सनको अब्जेक्ट बनाउनु पर्छ हो सो पर्सन को अब्जेक्ट बनाएँ पर्सन डट आइडी इक्वल्स टु 1 सरी पर्सन डट एज इक्वल्स टु 25 कुनमा छ स्ट्रिङमा रहेछ 25 35 भएछ ओके पर्सन डट address equals to Kathmandu person dot name है so name equals to Ankit यो मैले रिटर्न पर्सन गर्छु अब गेट पर्सन भन्ने चाहिँ के गरेछ त पर्सन टाइपको रिटर्न गरिरहेछ हामीलाई अब हामीले यहाँ कल गर्नु पर्यो भने कन्ट्रोल Z बारेन पर्सन इक्वल्स टु obj डट गेट पर्सन सबै छ पर्सन टाइप हाम्रोमा आइसकेको छ हामीले कन्सोल डट राइट लाइन गर्यौँ भने यसलाई चाहिँ स्ट्रिङ इन्टरप्रिटेसन युज गर्छ हैन Control X name भनेको पर्सन नेम कमा एड्रेस भनेको पर्सन डट एड्रेस त्यसै गरी एज भनेको person dot is
आइडी बाँकी रह्यो होला सो आइडी भनेको पर्सन डट आइडी कमा सबैलाई रन गरौँ हाम्रोमा चाहिँ यही हिसाबले हाम्रो भ्यालुहरू आउनुपर्छ सो एज एक्सपेक्टेड हैन हाम्रो भ्यालु रिटर्न भइसकेको छ सो यसलाई यसरी लेख्नु भन्दा हामीले यसलाई अर्को तरिकाले लेख्न मिल्छ सो डाइरेक्ट पर्सनलाई चाहिँ ब्र्याकेट नखोलिकन यो नगरिकन हामीले रिटर्न गर्दियौँ भने यतिकै त्यो पनि हुन्छ यसलाई चाहिँ कमाले उ गर्नुपर्छ हामीले यसो गर्यौँ भने यसले सेम काम गर्छ ओके अब हामी पर्सन टाइप रिटर्न गरौँ र पर्सनै प्यारामिटर लिउँ है त सो मैले भन्न खोजेको चाहिँ पब्लिक पर्सन गेट पर्सन डिटेल भन्ने चाहिँ यो मेथडको न सो यसले चाहिँ के गर्छ त पर्सन टाइपकै के लिन्छ त भ्यालु लिन्छ है सो फेरि म के भन्न सक्छु रिटर्न अनि यसो भनौँ त बार पर्सन इक्वल्स टु न्यू पर्सन सो पर्सन भित्र आइडी त पर्सन डट आइडीबाट आउँछ आइडी त्यसरी पर्सन सेम नेम भएछ फेरि पी भनिदिउँ सो नेम पर्सन डट नेम एज पर्सन डट एज एड्रेस पर्सन डट एड्रेस हैन त सो अब हामी पर्सनलाई रिटर्न गर्दियौँ रिटर्न पी अब यहाँ गएर हामीले गेट पर्सन डिटेल कल गर्नु पर्यो भने हामीले पर्सन टाइपको अब्जेक्ट पास गर्नुपर्छ हैन सो त्यसको लागि चाहिँ हामीले फर्स्टमा पर्सनकै अब्जेक्ट बनाएर भ्यालु दिनुपर्छ सो var पर्सन इक्वल्स टु न्यू पर्सन सो यो पर्सनभित्र यहाँ तलको सेम भ्यालु राखिदिन्छ कपी पेस्ट पर्सन भनेर डुप्लिकेट भयो कमेन्ट गरिदिउँ var पर्सन डिटेल अब त मेथड कल गरौँ इक्वल्स टु obj डट गेट पर्सन डिटेल है यसले चाहिँ के गर्छ त पर्सन टाइप लिन्छ नि त सो पर्सनबाट आयो सेम त्यही काम यहाँ गरौँ कपी एक्सेप्ट फर पर्सन हामी पर्सन डिटेल युज गरौँ यहाँनिर पर्सन डिटेल रिटर्न भएको भ्यालु सो हामीले यसमा अलिकति चेन्ज गरिदिउँ है त 10 सो अब हाम्रो आउटपुट चाहिँ यही देख्नुपर्छ खासमा किनकि हामीले ए भ्यालु लिएर यहाँ पर्सनमा सेट गरेका छौँ अनि त्यसलाई रिटर्न गरेका छौँ नि त सो यो थियो हाम्रो मेथड्सको बारेमा भिडियो सो स्टे ट्युन्ड फर द्याट थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो